सेवारो नमस्कार। म युमहाङ पालुङ्गा यानि कि दिल पालुङ्गा याक्थुङ। आज म यहाँहरूलाई हिजो मार्च 5, 2022 मा किराँत याक्थुङ चुम्लुङ युके को विधानसभाको मिटिङ भएको थियो। त्यसमा म पनि आसपोर्टबाट लन्डन फेल्थाममा गएको थिएँ र मैले पनि विधान संशोधनको लागि केही प्रस्तावहरू लिएर गएको थिएँ, तर त्यो प्रस्ताव मलाई प्रस्तुत गर्न दिएन। त्यो भन्दा अगाडि पनि त्यहाँ किराँत शब्दको बारेमा बहसहरू भइरहेको थियो। त्यसमा चर्काचर्की बहसहरू पनि भएको थियो। प्रस्ताव पेश गर्नेले बोलिरहेको बेला होटिङहरू पनि भएको थियो र एक दुई जनाले जबरजस्ती त्यहाँनिर आफ्ना प्रस्तावहरू पेश गरे र मैले पनि मेरो राय सुझाव पेश गर्न खोजिरहेको थिएँ। मलाई पनि उहाँहरूले छेकिरहेका थिए, दिइरहेका थिएनन्। तर मलाई 1 मिनेटको समय मागे। 1 मिनेटमा मसँग कतै समाधानका उपाय छन् कि म तपाईहरुलाई जानकारी गराउँछु भनेर मैले भने। मेरो पनि त्यही किराँत विषयमा थियो, तर मेरो त्यही मात्रै विषयमा थिएन। मेरो पुस्तिकामा चाहिँ धेरै कुराहरू लेखेको थिएँ र तर त्यो बहस चाहिँ किराँत शब्दको बारेमा बहस भइरहेकोले गर्दाखेरि मैले पनि त्यसको समाधानका उपायहरू, तर्कका उपायहरू केही राख्न सक्छु कि भनेर बल गरेको थिएँ। तर मलाई कार्य समितिका अध्यक्ष लगायतले तपाई नबोल्नुहोस् भनेर चाहिँ अनुरोध गरेपछि मैले 1 मिनेट मागेर मलाई प्लिज दिनुहोस् भने र उहाँले माइक्रोफोन दिनुभयो र मैले मेरो राय थोरै प्रस्तुत गरेँ। मैले के भने त्यतिखेर भने यो प्रस्तावनामा भएको किराँत वंश भनेर यहाँ उल्लेख रहेछ, तर याक्थुङहरू किराँत वंशमा पर्दैनन्। त्यसले गर्दाखेरि यस शब्दलाई अर्कै रूपमा हामीले त्यहाँनिर चाहिँ लेख्न पाए, उल्लेख गर्न पाइयो भने यो समाधान हुन्थ्यो कि भनेर मैले कुराकानी राखेँ। यदि किराँत शब्दको बारेमा एक पक्षले हुनु हुँदैन भनेर जोड गर्ने, अर्को पक्षले हुनै पर्छ भन्ने हो भने यो आजको विधान मस्यौदा समितिमा अथवा यस मिटिङमा भेला भएकाले के डिसिजन हुन्छ त्यसरी गर्नुपर्छ भन्ने कुराहरू पनि राखेँ। तर त्यहाँनेरि त्यसको बारेमा त्यति सुनाइ भएन। अन्त्यमा के कुरासम्म चाहिँ आयो भने यसलाई हामी एउटा अध्ययन र अनुसन्धानको टोली बनाउनेछौँ र त्यो बनाइसके पछाडि त्यसको छलफल पश्चात त्यसले के निर्कुल गर्छ अनि त्यसमा जानुपर्छ भनेर चाहिँ विधान मस्यौदा समितिले जानकारी गरायो। त्यस पछाडि मात्रै त्यो विषय साम्य भएर त्यहाँ गएको थियो। अब हेरौँ किराँत याक्थुङ चुम्लुङ युकेले त्यस्तो विज्ञ टोलीहरूको गठन गरेर त्यो छलफलमा ल्याउँछ ल्याउँदैन, त्यो बाँकी नै छ। र मैले त्यसखेर मेरो यो प्रस्तावहरूमा के थियो त म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। यहाँहरूले सुनिदिनु हुनेछ, बुझिदिनु हुनेछ र किराँत याक्थुङ चुम्लुङ युके को विधान मस्यौदा समिति लगायत किराँत याक्थुङ चुम्लुङ युके का पदाधिकारीहरू र सदस्यहरू, साधारण सदस्यहरू, आजीवन संरक्षक सबै सदस्यहरूले पनि यो भिडियो सुनिदिनु नै हुनेछ र यहाँ मैले के लेखेको थिएँ र भन्ने बारेमा यहाँहरूले जानकारी लिनु नै हुनेछ र त्यस पछाडि तपाईहरुले पनि मनन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र त्यति मात्र हैन, यसले विश्वमा रहेका हामी याक्थुङहरूलाई पनि केही न केही ज्ञानहरू दिनेछ कि भन्ने मलाई लागेको छ र म यहाँ पढेर सुनाउन गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ युकेलाई विधान संशोधनको लागि संशोधन प्रस्ताव। युमहाङ पालुङ्गा याक्थुङ, दिल पालुङ्गा याक्थुङ, मिति मार्च 5, 2022 युके। म युमहाङ पालुङ्गा याक्थुङ यानि कि दिल पालुङ्गा याक्थुङ हो। मेरो घर ताप्लेजुङ फुङलिङ नगरपालिका साबिक 2 हाल 3 नम्बर सिमले हो। हाल म युकेमा छु। म किराँत याक्थुङ चुम्लुङ नेपालको हकमा साधारण सदस्य हो।
किराँत याक्थुङ चुम्लुङ हङकङको हकमा आजीवन सदस्य हुँ। साथै हङकङ चुम्लुङमा लामो समय सदस्य र सचिव भएर काम गरेको व्यक्ति हुँ। त्यस्तै किराँत याक्थुङ चुम्लुङ युकेको हकमा पनि म आजीवन सदस्य हुँ। म आसपोर्ट केन्टमा रहेर संस्थामा आबद्ध रहेको छु। तसर्थ किराँत याक्थुङ चुम्लुङ युके लगायत नेपाल लगायत धेरै देशको चुम्लुङहरूमा विभाजित मनस्थितिहरूको भित्रभित्रदेखि विकास भइरहेको छ। यस विभाजित मनस्थितिलाई बेलैमा समाधान गरेर सबै याक्थुङहरूको साझा संस्था बनाई चुम्लुङ युकेलाई सुचारू रूपमा व्यवस्थित ढङ्गले सञ्चालनको लागि विधानमा केही संशोधन गर्नुपर्ने बुँदाहरू देखिएकोले संशोधन प्रस्ताव राख्न योग्य ठानिङ मलाई लागेको विषय उप प्रस्ताव राख्न गइरहेको छु। मेरो नारा रहेको छ याक्थुङ एकता अभियान र चुम्लुङको दायित्व। मेरो नारा रहेको छ याक्थुङ एकता अभियान र चुम्लुङको दायित्व। प्रस्तावहरू: 1. संस्थाको नामको अगाडि रहेको किराँत शब्दलाई अबदेखि नराख्ने। संस्थाको नामको अगाडि रहेको किराँत शब्दलाई अबदेखि नराख्ने। कारणहरू: नम्बर क, अहिले याक्थुङहरू बीचमा विवाद ल्याउने मुख्य शब्द किराँत भएको छ। कतिपयले यो शब्द आफ्नो नभएकोले सुन्नै मान्दैनन् भने कतिपयले यो शब्द छोड्नै मान्दैनन्। यही शब्दको कारण संस्था विभाजनको मार्गमा अघि बढिरहेको छ। तसर्थ यो किराँत शब्दमा गलबाजी नगरी प्रयोग नगर्नमा सुझाव प्रदान गर्दछु। यसो गरियो भने संस्था विभाजन हुनबाट रोकिन्छ। मेरो अध्ययनमा पनि यो किराँत शब्द याक्थुङ शब्द नभएर संस्कृत शब्द हो। यसको अर्थ असभ्य, अराजक, अर्थबोध गर्ने प्रकारको छ। अहिलेसम्म जानी नजानी विभिन्न कारणवश राखे पनि अबदेखि आफ्नो विशुद्ध संस्थाको नाम अझै अगाडि या शिरमा यस्तो अशुद्ध शब्द नराखौँ। आफ्नै भाषाको विशुद्ध शब्दको मात्र प्रयोग गरौँ। यसरी प्रयोग गर्दा याक्थुङ चुम्लुङ हुन्छ। यो नाम पूर्ण पनि हो, अति शुद्ध हुन्छ। त्यस्तै किराँत नराख्दा कुनै भयङ्करी प्रलय पनि हुँदैन। तर किराँत राखियो भने प्रलय हुन्छ, संस्था विघटन हुन्छ, विभाजित हुन्छ, समाज बिथोलिन्छ, समाज टुक्रिन्छ, समाजलाई गहिरो असर पर्छ। ख, यो शब्दले एक धर्म किराँतको मात्र प्रतिनिधित्व गर्दछ। किराँत धर्म र याक्थुङ परम्परागत धर्ममा विविधता उत्तिकै छ। कतिपय विधि विधानहरू परम्परावादीहरूलाई अमान्य हुने प्रकारको छ। हामी याक्थुङ जातिहरू बहुधर्मी भएका छौँ। त्यसैले एक धर्म किराँतको मात्र प्रतिनिधित्व गर्ने काम नराखेर सबै धर्मावलम्बीको आस्था र भरोसा संस्थालाई बनाउनु पर्दछ। वास्तवमा याक्थुङहरूको धर्मको नाम थिएन, हुँदैन। उनीहरू संस्कार प्रधान हुन्। यदि परम्परालाई थाम्ने हो भने र मौलिक धर्मको नाम राख्ने हो भने युमा धर्म सान्दर्भिक हुनेछ। तर संस्था धर्मको नाममा नराखौँ। संस्थालाई धार्मिक संस्थामा विकास नगरेर विशुद्ध सामाजिक संस्थाको रूपमा विकास गरेर लैजानु पर्दछ। संस्थाले याक्थुङ परम्परा या थिबोङ याक्थुङ थिमलाई मानेर जानुपर्दछ। संस्थाले याक्थुङ परम्परा या थिबोङ याक्थुङ थिमलाई मानेर जानुपर्दछ। नम्बर ग, याक्थुङहरू मुन्नुम मान्ने हौँ। मुन्नुम अनुसार याक्थुङहरू सावा याथाङ वंशी हौँ, किराँत होइनौँ। किनकि मुन्नुममा किराँत शब्द आउँदैन र याक्थुङहरूले बोल्ने भाषा याक्थुङपान या दैनिक बोलीचालीमा पनि किराँत शब्द आउँदैन। मुन्नुमले याक्थुङहरूलाई माङजिरी माङ याक्थुङसा, खामजिरी खाम याक्थुङसा, लुङजिरी लुङ वंशा यत हाङसा भनेर वर्णन गर्दछ। त्यस्तै बोलीचालीमा बिहेबारीमा मृत्यु अनुष्ठान आदिमा थिबोङ याक्थुङ भनेर आउँछ, जुन याक्थुङ लाजेमा उत्पत्ति भएका मूल बासिन्दा देखाउँछ र यथार्थ हो पनि। यिनै याक्थुङहरूले निर्माण गरेको सभ्यतालाई याक्थुङ सभ्यता भनिन्छ। यिनै याक्थुङहरूले निर्माण गरेको सभ्यतालाई याक्थुङ सभ्यता भनिन्छ। सभ्यता स्थलको प्रमाणहरू इम्बिरी याङथाङ वा
याथाङ वा यक तम्मर थुममा धेरै छन् भने याकथुङ लाजेभरि छन्। यो इम्बेरी याङथाङ वा याथाङ वा यक भनेको तम्मर नदीको शिरतिर पर्दछ। तर किराँतले भारततिरको बासिन्दा इङ्गित गर्दछ। भारतमा अझै पनि किराँत जाति छन्। उनीहरू र हामी याक्थुङको वर्ण या अनुहार मिल्दैन। भारतीय किराँतहरू शिवको उपासक पनि हुन्, याक्थुङहरू होइनन्। याक्थुङहरू युमाको उपासक हुन्। यसर्थ किराँत शब्दले इतिहास पनि गोलमटोल बनाउँछ। उनीहरू शिवलाई मान्ने हुँदा हिन्दू धर्मको नजिक देखाउँछ, शिव र पार्वतीको सन्तानमा पुर्याउँछ। यसले भावी सन्ततिहरूलाई कुहिरोको काग बनाउनेछ। हामीले यसो गर्नु हुँदैन। तसर्थ हामीले किराँत र याक्थुङलाई एकै ठाउँमा मिसाएर लैजानु हुँदैन। भविष्यमा अध्ययन गरेपछि हाम्रा सन्ततिहरूले किराँत त होइन याक्थुङ रहेछ भनेर बुझ्नेछन्। तर हाम्रा अग्रजहरूले बेतालमा किराँतमा जोड गरेर समाज बिगारेका छन् भनेर हामीलाई धिक्कार्नेछन्। यो कुराबाट अहिले नै मुक्त हुन सकिन्छ र हुनु पनि पर्दछ। हामीले विधानमा वंशको उल्लेख गर्ने हो भने सावा याथाङ वंशी भन्नुपर्ने हुन्छ। मुन्दुमले सावा याथाङहरू फैलिएर संसार ढाकेको बताउँछ। मैले यहाँ मासितिर भनेको छु हाम्रा सन्ततिहरूले चाहिँ हामीलाई धिक्कार्नेछन् भनेर। हामीले अहिलेसम्म अध्ययन गरेका कुराहरू प्राय हिन्दू धार्मिक ग्रन्थहरूमा मात्रै आधारित छन्, मुन्दुममा आधारित छैनन्। हामी स्थलगत अध्ययन गरेर चाहिँ बुकहरू निकालिएको छैन। त्यसले गर्दाखेरि अबको स्टडी भनेको धेरै जस्तो स्थलगत अध्ययनहरू हुन्छ र अध्ययन भइसके पछाडि त्यसलाई हाम्रा भावी सन्ततिहरूले गहिरो अध्ययन गर्नेछन् र गहिरो अध्ययन र अनुसन्धान गरिसके पछाडि किराँत र याक्थुङ भनेर उनीहरूले दुधमा दुध पानीमा पानी भनेर चाहिँ यसरी छुट्याउनेछन्। र म पनि किराँत र याक्थुङको बारेमा स्टडी गरिरहेको एउटा स्टुडेन्टको नाताले मैले पनि अब आजसम्म देखेका कुराहरूमा यसरी नै फरकहरू देखिरहेको छु। र त्यही भनेर मभन्दा बढी स्टडी गर्ने र अध्ययनको तौर तरिका गर्नेहरू भोलि यहाँ आउनेछन्। उनीहरूले यसलाई राम्ररी किराँत के हो याक्थुङ के हो भनेर छुट्याइदिनेछन्। त्यसले गर्दाखेरि हामीले अहिले पनि देखिरहेका छौँ। अब त्यसो नगरौँ र विभाजनबाट रोकौँ भन्ने उद्देश्य रहेको हो। नम्बर 2, किराँत शब्द प्रस्तावना लगायत कहीँ कतै उल्लेख गरिनु हुँदैन। बरु नेपालको याक्थुङ लाजे लिम्बुवान, भारत, भुटान, बर्मा, हङकङ आदि देशबाट युकेमा आएर बसोबास गरेका याक्थुङ, लिम्बू, सुब्बा, चोङ भनेर लेखिनु सान्दर्भिक हुनेछ। बरु याक्थुङभित्र विभिन्न पर्यायवाची शब्दहरू रहेका छन् र अन्य उपसमूह उपथरहरू रहेको व्याख्या गर्नुपर्दछ ताकि युकेको कानुनमा पनि आवश्यक पर्दा व्याख्या गर्न सजिलो होस्। सबैलाई समेटेर याक्थुङ चुम्लुङ सबै याक्थुङ लिम्बूहरूको साझा संस्था बनाउनु पर्दछ र बन्नु पर्दछ। र मैले यहाँ भन्नु खोजेको कुराहरू कतिपय त्यो विधानमा चाहिँ नेपालबाट आएकाहरू मात्रै भनिएका छन्। तर अहिले युकेमा हामी नेपालबाट आएका मात्रै याक्थुङहरू छैनौँ। हामी विभिन्न देशहरूबाट आएका छौँ। नेपाल भयो, भारत भयो, भुटान भयो, बर्मा भयो, त्यस्तै अब अहिले पछिल्लो कालमा अब हङकङ भयो, भोलि पर्सि अब अन्य देशहरू पनि हुनसक्छ। त्यसैले अब यहाँ भोलि पर्सि के हुन्छ भने हङकङ्गेली याक्थुङ, बर्मेली याक्थुङ, इन्डियन याक्थुङ, सिक्किमे याक्थुङ, के भन्छ युएसए याक्थुङ र युके याक्थुङ, नेपालको याक्थुङ भनेर चाहिँ भोलि पर्सि यहाँ एउटा परिचय त्यो भएर जानेछन्। तर जहीँबाट आएको भए पनि त्यो एउटै याक्थुङ वंशहरू हो र यो याक्थुङले अथवा यो याक्थुङ नेसनले चाहिँ हामीलाई एकता गर्दछ र मेरो जोड र बल पनि त्यही हो। नम्बर 3, याक्थुङहरूले चलाउने लिपिलाई किराँत सिरिजङ्गा नभनेर याक्थुङ सिरिजङ्गा या सिरिजङ्गा लिपि मात्र भनिनु पर्दछ। अब किराँत राख्दाका बेफाइदाहरू। क किराँत भनेको कुनै एक जाति विशेषलाई सम्बोधन नगरी धेरै जातिहरूलाई सम्बोधन गरिएको शब्द हो।
किराँत भनेको कुनै एक जाति विशेषलाई सम्बन्धन नगरी धेरै जातिहरूलाई सम्बन्धन गरिएको शब्द हो। ती धेरै मध्ये याकथुङ लिम्बू पनि एक हो। त्यसैले यो शब्दले याकथुङ लिम्बू जातिलाई मात्र सम्बोधन नगरिएकोले यसको स्वामित्व याकथुङले मात्र लिन सक्दैन। ख किराँत भन्नाले इतिहासकारहरूले लिम्बू, याकथुङ, राई, याक्खा, आठपरिया, लोहोरुङ, मेवाहाङ, याम्फू, सुनुवार, थारू, धिमाल, तामाङ, मगर, गुरुङ, ठकुरी, छेत्री, आसामी, नागा, हिमाञ्चली, पन्जाबी आदि भन्दछन्। कसैले सारा मङ्गोल मुल्कलाई मान्दछन्। यसर्थ यस्ता जातिहरूको अगाडि सानो समुदायमा रहेको याकथुङ लिम्बू जातिले आफ्नो अस्तित्व जोगाउन सक्दैन। याकथुङ लिम्बू अस्तित्व समाप्त भएर जानेछ, भोलि हराउनेछ। ती जातिले पनि किराँत भए तापनि स्वीकार्ने छैनन्। किराँत हुन जोड गर्नु महामूर्खता हुनेछ, आफूले आफूलाई समाप्त पार्नु हो। ग याकथुङ लिम्बूहरूको भूमि याकथुङ लाजे लिम्बुवानलाई पनि भोलिको दिनमा किराँत भूमि भन्नुपर्ने हुन्छ। याकथुङ लिम्बूको भूमि याकथुङ लाजे लिम्बुवानलाई पनि भोलिको दिनमा किराँत भूमि भन्नुपर्ने हुन्छ। र सानो समुदायमा रहेको याकथुङ लिम्बूहरूको समुदाय पनि किराँत भइसकेपछि अन्य ठुला समुदायले साना माछा ठुला माछाले खाइदिनेछन्। याकथुङ लाजे लिम्बुवानको इतिहास र मुद्दामै समाप्त भएर जानेछ, जसको असर विक्रम सम्वत 1831 को गोर्खा, नेपाल र याकथुङ लाजे लिम्बुवानको तसल्ली लालमोहर सन्धिमा पनि पर्नेछ। म चाहिँ एउटा याकथुङ लाजे लिम्बुवान सहराज्य पुनः स्थापना हुनुपर्छ भन्ने एउटा अध्ययनमा देखिएको व्यक्ति भएकोले मैले यसलाई अलिकति महत्त्वपूर्ण ठानेको हो। विक्रम सम्वत 1831 मा गोर्खा, नेपाल र याकथुङ लाजे लिम्बुवान बीच सन्धि सम्झौता भएको थियो सहराज्यमा बस्ने, र त्यो सहराज्यको सम्झौता पनि हामी किराँत भएर गइयो भने त्यो समाप्त भएर जानेछ। ग याकथुङ भाषा श्रीजङ्गा लिपि पनि किराँत बनाएमा अन्य ठुला समुदायले आफ्नो एकलौटी बनाएर याकथुङ लिम्बू समुदायलाई नाङ्गो बनाउनेछन्। ङ याकथुङ लिम्बूहरूको सम्पत्तिहरू जस्तो भेषभूषा, खाना, गरघाना आदि पनि किराँतको बनाउँदछन्। च विशेष गरेर याकथुङ लिम्बू भन्दा ठुलो समुदाय राईहरूको छ। राईहरूले वर्तमान अवस्थामा सबै हडपे दिन्छन्। त्यसपछि त्यो भन्दा ठुलो समूह तामाङ, मगर, थारू औ छेत्रीले हडप्नेछन्। त्यसपछि अन्य ठुला समुदायले। अब कतिपय कुराहरू लुकाउनु हुँदैन। साथीहरू लुकाउँदछन्। जस्तै याकथुङ र लिम्बू जाति र राई जातिमा अहिले संख्यात्मक रूपमा राईहरू ठुलो संख्यामा छन् र राई जातिले आफूलाई किराँत दाबी गरिरहेका छन्। लिम्बू भनाउँदाहरूले याकथुङ भनिरहेका छन् र उनीहरू किराँत भइहालेमा, मानौँ भइहालेमा, जहिले पनि ठुलो समूहले सानो समूहलाई डोमिनेट गर्दछ। यो भनेको प्राकृतिक नियम हो। जस्तै राईहरूले भोलि लिम्बूको लिपिलाई पनि किराँत भनेर भन्नेछन्, त्यो उनीहरूको समूहले पास गर्नेछ। याकथुङ गरगनाहरू छन्, तिनीहरूलाई पनि पास गर्नेछन्, वेशभूषाहरूलाई पनि पास गर्नेछन्। र भोलि त्यहाँनिर दुई समूहको बिचमा आपसी मतभेद भयो, झगडा भयो भने त्यो सम्पूर्ण याकथुङहरूको सम्पत्तिहरू राईहरूको अन्तर्गत पर्नेछन्। अब यो तपाईहरू चाहनुहुन्छ भने त्यो पनि ठिकै छ, तर म चाहिँ यस्तो खालको अवस्था नआओस्। हामीले छुट्टै जातीय पहिचानहरू निर्माण गरिसकेर आइसकेकोले गर्दाखेरि आफ्नो जातीय सम्पत्तिहरू सम्बन्धित जातिकै मातहतमा अधिकारभित्र होस् भन्न चाहन्छु। तपाईहरूलाई थाहा नै छ, अमेरिकाले विश्वमा आफ्नो राइटहरू अथवा पेटेन्ट राइटहरू गराउन खोज्दछ। भारतले त्यस्तै गर्दछ, चाइनाले त्यस्तै गर्दछ। त्यसो गर्दा नेपालमा भएका धेरै सामानहरू, कुराहरू चाहिँ उनीहरूको अधिकारमा परिसकेका छन्।
त्यस्तै यो जातिहरूमा पनि त्यस्तै हुन्छ। अब अहिले राई जातिहरूभित्र पनि त त्यस्तै भइरहेको छ नि, तपाईँले देखिराख्नु होला। बान्तवा र उता चामलिङ मिल्दैन, चामलिङले भनेको कुरो बान्तवाले सुनिरहेको छैन, अन्य अब कुलुङहरूले भनेको कुराहरू बान्तवा चामलिङले सुनिरहेका छैन र यस्तो अवस्थाहरू सिर्जना हुन्छ। भोलि पनि लिम्बू अथवा याक्थुङ लिम्बू र राईहरू जातिबीच, सुनवार जातिबीचमा यो एउटा अवस्थाहरू सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यस्तो अप्राकृतिक जोडहरूमा हामीले बल गर्नु हुँदैन। हामी जे छ त्यसैमा खुसी भएर त्यसैमा अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य रहेको हो। अब निष्कर्ष, यसरी इतिहासमा एउटै वंश थिए होलान्। हुन त सारा मानिसहरू सावा यथाङ्कै सन्तान हुन्। अब सबै जाति समुदायहरू एउटै पुर्खाका सन्तान भएकोले केही सीमित जाति तथा समुदायहरू मात्र मिलेर किराँत नाम धारणा गर्नुको कुनै तुक छैन। त्यसको सट्टामा वर्तमान अवस्थामा आइपुग्दा इतिहासले निर्माण गरेको आफ्नो जाति समुदाय जे छ त्यसैमा गौरव गरी अघि बढिरहनु नै श्रेयस्कर हुनेछ। तसर्थ याक्थुङ लिम्बूहरूले निर्माण गरेको याक्थुङ नामलाई नै प्रयोग गरी अघि बढ्नुपर्दछ। याक्थुङ आफैमा नाम हो, त्यसको अगाडि अर्को भाषाबाट आएको नाम किराँत जोडेर किन गलागाँडा थप्ने? त्यसैले यो किराँत शब्दको कुनै बिल्कुलै प्रयोग नगर्दा हुन्छ। अब अन्य किराँतसँग विमुख हुन्छ भन्ने डर कतिपयलाई होला, तर अन्य समुदायसँग सम्मुख हुने कार्य नामले हुँदैन, कामले हुन्छ। आवश्यक परेमा समन्वय गरेर गर्नुपर्दछ। कतिपयलाई काठमाडौँ दाबी हुँदैन भन्ने डर होला, तर नाम नहुँदैमा इतिहास बदलिँदैन। इतिहासले साबित गर्नेछ। मैले त किराँत नबनेर हाङ या हाङ वंश भनौँ भन्छु, तर पनि याक्थुङहरूको आगमन रुट काठमाडौँदेखि याक्थुङ लाजे चाहिँ होइन, देखिँदैन। याक्थुङ लाजे काठमाडौँ, याक्थुङ लाजेबाट काठमाडौँ र काठमाडौँबाट याक्थुङ लाजे हुनसक्छ, त्यो खालको रुट देखिन्छ। यसको लागि अझै गहिरो अध्ययन जरुरत छ। हामी युकेवासी याक्थुङहरूलाई काठमाडौँ भन्दा याक्थुङ लाजे जन्म मातृभूमि हो, पितृभूमि हो, पवित्र भूमि हो। बरु हाम्रा सन्तानहरूलाई कम्तीमा जीवनमा एक पटक याक्थुङ लाजे लिम्बुहान जानुपर्छ भन्ने सन्देश दिलाउनुपर्छ। बरु हाम्रा सन्तानहरूलाई कम्तीमा जीवनमा एक पटक याक्थुङ लाजे लिम्बुहान जानुपर्छ भन्ने सन्देश दिलाउनुपर्छ। याक्थुङ सभ्यता र याक्थुङ लाजेको सभ्यता या इम्बिरी याङथाङवाको सभ्यता, याक्थुङ धार्मिक सभ्यता, याक्थुङ सांस्कृतिक सभ्यताहरूसँग साक्षात्कार गराउनु पर्दछ। याक्थुङ लिपि या श्रीजङ्गा लिपिलाई पनि युकेमा प्रयोग गराउन या अध्ययन अध्यापनको वातावरण सरकारी या गैर सरकारी संस्थाको माध्यमबाट मिलाउँदै जानुपर्दछ। भविष्यमा नेपाली या अन्य भाषाभन्दा अङ्ग्रेजी र याक्थुङ श्रीजङ्गा लिपिको महत्त्व बढेर जान सक्नेछ। यसमा तपाईहरू कन्फ्युज हुनुहुन्छ होला। हामी अहिलेसम्म जोडिएका छौँ नेपाल अथवा हाम्रो याक्थुङ लाजे भूमि अथवा युके अथवा इन्डियाको याक्थुङहरू यसरी जोडिएका छौँ। तर हाम्रा दर सन्तानहरू भनेको भोलि युकेको याक्थुङहरू हुनेछन्। उनीहरू त्यो नेपालको याक्थुङ उनीहरूले भन्ने छैनन्। उनीहरूले युकेको सिटिजनसिप पाएका हुनेछन् र उनीहरू युकेको याक्थुङ हुनेछन्। युकेको याक्थुङ भइसके पछाडि हामीले त्यो काठमाडौँसँगको उनीहरूको सम्पर्क टुट्नेछ र उनीहरूले यति मात्रै थाहा हुन्छ कि उनीहरूको पितृभूमि मातृभूमि कुन थियो त भन्दाखेरि याक्थुङ लाजे थियो। अब उनीहरूले चाहिँ याक्थुङ लाजे थियो भनेर चाहिँ उनीहरूलाई हामीले सिकाउनु पर्ने बेला भएको छ। हाम्रो मृत्यु पछाडि उनीहरूले कसरी सिक्ने? त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ हाम्रो ज्ञानहरूलाई चाहिँ उनीहरूमा ट्रान्सफर गर्नुपर्दछ। त्यसैले हामी प्रत्येक हाम्रा छोराछोरीहरूलाई चाहिँ याक्थुङ लाजेमा जाँदै गरौँ, त्यहाँका हाम्रो धार्मिक सांस्कृतिक पक्षहरूलाई चाहिँ चिनाउँदै गरौँ, माटोहरूलाई चिनाउँदै गर्नुपर्छ र हामीले चाहिँ जाँदै नजाने कतिपय हाम्रा सन्तानहरूलाई पनि कम्तीमा वर्षमा एकचोटि जाने खालको वातावरण सिर्जना गराइदिनुपर्छ भन्ने उद्देश्य हो। नम्बर 4, लिम्बू शब्दलाई पनि अहिले लेख्दा याक्थुङ ब्राकेटमा लिम्बू लेखिनुपर्छ।
याक्थुङ आफ्नै भाषामा राखिएको नाम हो भने लिम्बू अरूले अर्थात् गोर्खा नेपालले राखिदिएको नाम हो। 5 लिम्बुवानलाई पनि याक्थुङ लाजे ब्राकेटमा लिम्बुवान लेखिनुपर्छ। लिम्बुवान पनि अरू अर्थात् गोर्खा नेपाल गोर्खा ब्राकेटमा नेपालले राखिदिएको नाम हो। नम्बर 6 संस्थामा गरिने पूजाआजामा फेदाङ्बा साम्बा येबा अर्थात् पेगी फाङसामहरूलाई मात्र प्रयोग गर्ने बनाइनु पर्दछ। यसलाई परम्परागत रूपमा चलिआएको भनेर परिभाषित गरी मान्यता दिनुपर्दछ। पेगी फाङसामहरूको अभावमा कतिपय कार्यहरू तुम्याहाङहरूले पनि गर्ने हुँदा त्यसको प्रचलन गरिने बनाउनु पर्दछ। यसमा अन्य धर्म तथा सम्प्रदायमा प्रवेश भएका याक्थुङ लिम्बूहरूले पनि याक्थुङ परम्परा हो भनेर मान्नु पर्दछ, जुन संस्थागत कार्यमा मात्र सीमित हुनेछ। वैयक्तिक रूपमा या आफ्नो धर्म संस्कृति मान्न छुट दिनु पर्दछ। त्यसो गरियो भने याक्थुङ लिम्बू परम्परा सदा सदाको लागि बाँचिरहनेछ। यस कार्यको निरन्तरताले हामीले ब्रिटिस गोर्खा रेजिमेन्ट लगायत स्थानमा हाम्रो पेगी फाङसामहरूलाई नियुक्त गरेर कार्यहरू पनि गर्न सक्नेछौँ। अब यो मैले भनेको यो बुझ्नुभयो कि भएन यहाँहरूले? जस्तै अहिले हामी बहुधर्मी भएका छौँ। कोही युमा, कोही किराँत, कोही सत्याङमा, कोही थेबा, कोही क्रिस्चियन, कोही मुस्लिम, कोही बुद्धिस्ट, कति छ। यसले गर्दाखेरि हामी कोही साई बाबा बहुधर्मी भएका छौँ। र यो बहुधर्मीहरू भए तापनि हामी एउटै याक्थुङहरू हौँ र यो याक्थुङ चुम्लुङको संस्थामा अटेर रहनुपर्छ। तर याक्थुङ भनेको चाहिँ एउटा संस्कार मान्ने समुदाय भएकोले उनीहरूले परम्परागत रूपमा मानिएको साम्बा फेदाङमाहरू जसलाई पेगी फाङसाम भनिन्छ पूजाआजा गर्नु पर्यो भने धूपबत्ती लाउनु पर्यो भने उनीहरूबाट प्रयोग गर्ने र आफ्नो आफ्नो घरमा बाहिर आफ्नो आफ्नो वैयक्तिक स्वतन्त्रता छँदैछ। यसरी चाहिँ जानुपर्छ। यो सबै धर्महरूमा गएका याक्थुङहरूले पनि यसलाई चाहिँ मनन गरेर आउनुपर्छ र संस्थामा चाहिँ एउटा सामाजिक संस्थाको रूपमा याक्थुङ एकता भएर बस्नुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। र यहाँहरूलाई कस्तो लाग्छ? 7 कार्य समितिको अध्यक्ष पदमा 2 कार्यकालको लागि मात्र बस्ने प्रावधान हुनुपर्दछ। 8 कार्य समितिमा सबै थुमको प्रतिनिधित्व गराउनु पर्दछ, किनकि याक्थुङहरू थिबोङ याक्थुङ हुन्। सबै थुमको साथ आफ्नै फरक संस्कारहरू छन्। सबैको पहिचान गरी मान्यता प्रदान गर्नुपर्दछ। उनीहरूको अधिकार हनन गर्नु हुँदैन, मानव अधिकारको पालना गर्नुपर्दछ। अब यहाँनिर पदको लागि पनि धेरै मैले लडेको पाएँ। त्यसले गर्दाखेरि अध्यक्ष धेरै गरेमा 2 कार्यकाल गर्नुपर्ने हुन्छ। र अर्को कुरो, हामी याक्थुङहरू थिबोङ याक्थुङ हौँ यो कमैले मात्र बुझेका छन् र धेरैले बिर्सिसकेको मैले पाएँ। त्यही भएर उनीहरू किराँतमा जोड गर्छन् र किराँतलाई लगाएर यो थिबोङ याक्थुङलाई बिर्सने प्रयास गर्दछन्। तर हामी प्र्याक्टिकल्ली थिबोङ याक्थुङहरू हौँ। अब यो थिबोङ याक्थुङ भनेको के हो? र मेरो बुझाइमा थिबोङ याक्थुङ भनेको 10, याक्थुङ भनेको याक्थुङ लिम्बू भइगयो। हामी हाम्रो भाषामा थिबोङ याक्थुङ भन्छौँ, थिबोङ लिम्बू, थिबोङ किराँत कहिले पनि भन्दैनौँ। त्यसले गर्दाखेरि यो 10 वटा लिम्बूहरू चाहिँ 10 वंशको सन्ततिहरू भएको देखिन्छ र त्यो 10 वंशहरूको चाहिँ 10 खाले आफ्नो संस्कार संस्कृतिहरू छ र यसमा 10 मात्रै छैन, त्यसमा अरू पनि भएको मैले पाएको छु। तर पनि यो थिबोङ याक्थुङले सबैलाई समेट्ने गर्दछ र त्यसैले गर्दाखेरि थिबोङ याक्थुङहरूलाई चाहिँ र थिबोङ याक्थुङ शब्दलाई हामीले बुझेर सम्मान गरेर थिबोङ याक्थुङ थिमको प्रयोग गरिराख्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। अब नम्बर 9 मा साधारण सदस्यलाई सक्रिय र संस्थागत गरी 2 क्याटेगोरीमा राख्नु पर्दछ।
सक्रिय भनेको संस्थाको विधानभित्र रही आवश्यक शुल्क तिरेको व्यक्ति र संस्थागत भन्नाले जन्मजात सदस्य। महाधिवेशन प्रतिनिधि सक्रिय साधारण सदस्यमा 10 जना बराबर 1 जना प्रतिनिधि छनौट गर्नुपर्दछ। 10 भन्दा मुनिकोलाई पनि 1 जना प्रतिनिधिको व्यवस्था गर्नुपर्ने हुन्छ। र यस बारेमा त्यहाँ मैले धेरै छलफलमा आउँछ कि भनेर हेरेँ, तर त्यो आएन, त्यहाँ थियो कि थिएन मलाई थाहा भएन। र यसपालिको महाधिवेशनमा के भयो भने साधारण सदस्यहरू जति चाहिँ सबै गएर भोट हाल्ने चलन भयो। साधारण सदस्य नै त्यहाँ उम्मेदवारी दिने पनि व्यवस्था थियो होला। तर यो अहिलेसम्म ठिकै छ जे गरियो। तर अहिले युकेमा 25,000 हामी याकथुङ लिम्बूहरू छौँ भन्ने छ। अब त्यहाँनेरि 25,000मा आधा मात्रै गयो भने 10,000 मानौँ, 10,000 याकथुङहरू गए भने 10,000 अट्ने एउटा ठाउँमै छैन। र त्यो 10,000ले उम्मेदवार दिएर भोटिङ गर्ने खालको तरिका एकदम अवैज्ञानिक र अव्यावहारिक हुन्छ। त्यसले गर्दाखेरि 10 जना बराबर 1 जना प्रतिनिधि छान्ने अथवा धेरै नै सङ्ख्यामा साधारण सदस्य भयो भने त अझै यो सङ्ख्या पनि घटाउनु पर्ने हुन्छ। तर अहिलेको समयमा चाहिँ 10 जना बराबर 1 जना प्रतिनिधि राखियो भने त्यो नै अलिकति सुइटेबल हुन्छ। त्यसलाई चाहिँ प्रत्येक बरो काउन्सिलबाट बरु त्यहाँनेरि चाहिँ प्रतिनिधि छनौटको लागि सम्मेलन गर्ने र प्रतिनिधि छनौट गरेर पठाइदिने यो चलन चलाउनु पर्छ, प्र्याक्टिस गर्नु पर्दछ। र मलाई जहाँसम्म लाग्छ यो अहिले यसपालि हुँदैन होला, छैन होला। तर पनि यहाँहरूले अर्को पालिको लागि भए पनि यहाँहरूले यसको मेरो बारेमा सुन्नुहोस्, बुझ्नुहोस् र त्यो गर्नुपर्छ। हामीले अलिकति वैज्ञानिक तरिकाले जानुपर्छ भन्ने म सुझाव प्रदान गर्दछु। अब नम्बर 10 मा महाधिवेशनको चुनावमा उम्मेदवार बीच मत बराबर भएमा कि पुनः मतदान गराउनु पर्दछ कि त गोला प्रथाद्वारा छनौट गर्नुपर्दछ। यो कुरो मैले फ्लोरमा उठेर भनेको थिएँ र यो चाहिँ आएको थियो र यो चाहिँ गोला प्रथाद्वारा नै हुने निर्णय पास भएको छ। अब उहाँहरूले लेख्नुहुन्छ कि हुँदैन त्यो उहाँहरूको जिम्माको कुरो हो। 11 तुम्याहाङ प्रणालीको अभ्यास बनाउनु पर्दछ। हाल सजिलोको लागि सल्लाहकारलाई तुम्याहाङ बनाई सल्लाहकार पनि 2 कार्यकालको लागि मात्र मनोनयन गर्नुपर्दछ। आवश्यक व्यक्ति त भएमा 1 कार्यकाल छोडेर अर्को कार्यकालमा मनोनयन गर्ने व्यवस्था गर्न सकिन्छ। सल्लाहकार हुनको लागि कम्तीमा 60 वर्ष पुगेको हुनुपर्दछ र तुम्याहाङको क्षमता भएको व्यक्ति हुनुपर्दछ। उनीहरूले न्याय प्रदान गर्न सक्षम हुन्। र मैले यति मात्रै बुँदाहरू राखेको छु। र यो तुम्याहाङको बारेमा पनि त्यहाँ अलिकति अस्पष्ट कुराहरू आइरहेछ। तुम्याहाङ परिषद भन्ने कुराहरू प्रवेश भएको छ र यो तुम्याहाङ बारेमा पनि निकै छलफल गर्नुपर्ने नै देखिएको छु मैले चाहिँ। र यसलाई अब सल्लाहकार बढीको रूपमा अहिलेको वर्तमान घडीमा चाहिँ कतिपय चाहिँ देशको कानुनहरू अनुसार पनि हामी सञ्चालित हुनुपर्ने हुँदाखेरि अब यसलाई कसरी त्यहाँनेरि बनाउन सकिन्छ भन्ने बारेमा छलफल गरेर लान सकिन्छ। तर तुम्याङ भन्नाले जोसुकै मान्छे तुम्याङ हुँदैनन्, त्यो हाम्रो समुदायले बुझेको छ कि छैन। खास तुम्याङ भनेको मुन्दुममा पोख्छ व्यक्तित्व, सामाजिक क्षेत्रमा पोख्छ व्यक्तित्व अथवा समाज सेवाका कार्य गरेर ऊ चाहिँ अनुभव सँगालेको व्यक्तित्व हुनुपर्दछ। उसले धेरै कुराहरू ज्ञान लिएको हुनुपर्दछ र उसले समाजलाई चाहिँ त्यो ज्ञानहरू दिन सक्ने क्षमताको हुनुपर्दछ। यहाँ जोसुकै 60 वर्ष पुग्यो अथवा 50 देखि मासतिरको अलिकति बुढो खाडो मान्छे भयो भने यही तुम्याङ हो भनेर भन्न मिल्दैन। कतिपय ठाउँमा त्यो हुन्छ, तर पनि खास तुम्याङको अर्थ चाहिँ त्यो हो। म फेरि भन्दछु कि तुम्याङ भनेको मुन्दुमहरूमा ज्ञाता हुनुपर्दछ, थिबोङ याकथुङ थिममा ज्ञाता हुनुपर्दछ। पेगी फाङसाङहरूसँग चाहिँ ऊ पेगी फाङसाङहरूलाई पनि उसले एउटा ट्र्याकमा ल्याउने खालको मान्छे हुनुपर्दछ
र समाजमा भएका झै झगडाहरूलाई मिलाउन सक्ने क्षमता भएको मान्छे, एउटा न्यायाधीश, प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्ने खालको मान्छे पनि हुनुपर्दछ। त्यस्तो व्यक्तिहरू छनौट गर्नुपर्दछ। र कतिपय ठाउँमा अब त्यो सबै नहुन सक्छन् क्वालिफिकेसनहरू, त्यसमा अन्य त्यो तुतु तुम्याङ मा पर्नुहुन्छ भने अरू अब तुम्याङ भनौँ सदस्यहरूको रूपमा राख्न सकिन्छ। यसरी चाहिँ हामीले मिलाएर जानुपर्दछ। र मैले किराँत याक्थुङ चुम्लुङ युकेको लागि हिजो प्रस्तुत गर्न खोजेको विषय यहीहरू थिए। अब यो गर्न पाइएन। अब उहाँहरूलाई कस्तो लाग्यो, अब उसले प्रस्तुत नगरेकै ठिक भन्ने पनि लाग्यो होला। तर याक्थुङ समाजको लागि चाहिँ यो अति आवश्यक मेरो विचारहरू हुन् भन्ने मलाई लागेको छ। किनभने यो अहिले विवादित शब्द किराँत छ, जुन शब्द नराख्दा पनि हुन्छ। जस्तै किराँत पनि नाम हो, याक्थुङ पनि नाम हो। जस्तै हामीले नेपालीमा लेख्दाखेरि किराँत लेख्छौँ, हामीले लिम्बू लिपिमा लेख्दाखेरि हामी याक्थुङ लेख्छौँ। अथवा किराँतलाई त्यसको अर्थ नेपालीको डिक्सनरी अनुसार गर्ने भने याक्थुङ लेख्छौँ। त्यस्तै लिम्बूलाई को अर्थ के हो भनेर लेखियो भने हामीले याक्थुङ लेख्नुपर्छ। त्यसले गर्दाखेरि अब यो किराँत पनि एउटा अहिलेको सन्दर्भमा भन्यो भने जातीय नामै भनौँ, याक्थुङ पनि जातीय नामै भनौँ, लिम्बू पनि जातीय नामै भनौँ। यो तीनवटालाई एकै ठाउँ राख्नुको अर्थ छैन। यो चाहिँ अलिकति अज्ञानीहरू रहेछन् भनेर पनि भन्ने गर्दछन् मान्छेले। त्यसले गर्दाखेरि कि राख्नु पर्यो भने किराँत चुम्लुङ राख्नु पर्यो, कि याक्थुङ चुम्लुङ राख्नु पर्यो, कि लिम्बू चुम्लुङ राख्नु पर्यो। यो मेरो तर्क हो। अब किराँतै राख्ने भने किराँत चुम्लुङ राख्नु पर्यो, याक्थुङ र लिम्बू जोड्नु भएन। अब याक्थुङ राख्नु पर्यो भने किराँत जोडिराख्नु भएन, पछाडि लिम्बू पनि जोडिराख्नु पर्दैन। अब लिम्बू राख्नु पर्यो भने अगाडि किराँत पनि जोड्नु भएन, याक्थुङ पनि जोड्नु भएन। किराँत चुम्लुङ 1 विकल्पमा किराँत चुम्लुङ, 2 याक्थुङ चुम्लुङ, 3 लिम्बू चुम्लुङ। यसरी संस्थाको नाम राखौँ न। अब त हामी शब्दहरूसँग खेल्न सक्छौँ नि, शब्दहरूको अर्थहरू केलाउन सक्छौँ नि। हामी त पहिलेको जस्तो अलिकति अनपढहरू छैनौँ नि। पहिला पो अलिकति अनपढहरू थिए, हामीले पढ्न दिँदैन थियो हाम्रो बाबुबाजेहरूलाई। अरूले जे भन्यो त्यही राखनौ भन्ने खालको हुन्थ्यो पढेलेखेकाहरूले बाहुन क्षेत्रीहरू हुन्छ छिमेकीहरूमा, तिमीहरू त किराँतका सन्तानहरू हौ, किराँत राख्दा हुन्छ नि भन्थे। ए हो यही राख्नु भन्थे। तर अहिले त हामी विश्लेषण गर्न सक्छौँ, क्रिटिकल्ली एनालाइसिस गर्न सक्छौँ नि, समीक्षा गर्न सक्छौँ, समालोचना गर्न सक्छौँ, आलोचना गर्न सक्छौँ। यो अवस्थामा पुगिएका हामी बौद्धिक वर्गहरूले अझै पनि त्यही शब्दहरूमा गलबाजी गरिराख्नु पर्ने मलाई चाहिँ कुनै पनि अर्थ लाग्दैन, कुनै पनि तुक लाग्दैन है। मैले चाहिँ यति नै भने। त्यसले गर्दाखेरि अझै पनि म विनम्र अनुरोध गर्दछु, छलफल गरौँ, बहस गरौँ, मनन गर्नुहोस् र यो विभाजनबाट हुन रोक्नको लागि याक्थुङ चुम्लुङ नाम राख्नुपर्छ। म फेरि पनि दोहोऱ्याउँछु, यो विभाजन हुनुबाट रोक्नको लागि याक्थुङ चुम्लुङ राख्नुपर्दछ। धर्मलाई, किराँत धर्मलाई मात्रै बढावा दिनु हुँदैन। हामी संस्कार प्रधान हौँ भनेर चाहिँ संस्था, सामाजिक संस्थामा त्यो हिसाबले जानुपर्दछ र धर्मको कुरोहरू यहाँ ल्याउनु हुँदैन। यो धर्महरू भनेको एउटा विचारहरू हो, फिलोसफीहरू हो। हुनु त हो, अब हामी युमा मान्छौँ, तर युमालाई युमा धर्म मान्नेहरू पनि भएका छन्। तर धर्मको नाम भएकोले गर्दाखेरि त्यो राखिनु हुँदैन। किराँत धर्म भएकोले गर्दाखेरि राखिनु हुँदैन, हिन्दू धर्म भएकोले गर्दाखेरि राखिनु हुँदैन। त्यसले गर्दाखेरि यसलाई विशुद्ध सामाजिक संस्था बनाउनको लागि हामीले याक्थुङ चुम्लुङ बनाउनु पर्दछ। दोस्रो कुरो, त्यहाँ युकेको मैले समस्या देखेको, अब किराँत याक्थुङ चुम्लुङ होइन, याक्थुङ चुम्लुङ युके बनाउनु पर्छ।
मेरो अझै पनि जोरदार प्रस्ताव। युके को चुम्लुङलाई किरात याक्थुङ चुम्लुङ युके होइन, याक्थुङ चुम्लुङ युके बनाउनु पर्दछ। दोस्रो कुरो, प्रस्तावनामा किरात वंश लेखिएको छ र यो किरात वंश भनेर त्यहाँ लेखिनु हुँदैन। किरात वंश भनेर हामीले जबरजस्ती याक्थुङहरूलाई किरात वंशमा हालिनु हुँदैन। यसरी इतिहासलाई ट्विस्ट गर्नु हुँदैन। र हामी सावायथाङ वंशीहरू हौँ, सावायथाङका सन्तानहरू हौँ। बरु त्यहाँनिर लेखाइमा मिलाउनु पर्छ भने नेपाल लगायत विभिन्न देशहरूबाट आएका सावायथाङका सन्तान याक्थुङहरू अथवा लिम्बूहरूको साझा संस्थाको रूपमा चाहिँ याक्थुङ चुम्लुङ युके बनाइएको हो भनेर लेख्नु सान्दर्भिक हुनेछ। र अन्य कुराहरू त्यहाँ प्राविधिक मैले त्रुटिहरू देखेँ, ती हुन्छन् पनि, तिनीहरूलाई मिलाउँदै जानुपर्छ। र हामी याक्थुङ युकेका याक्थुङहरूले अहिले अलिकति कतिपयहरू पदमा पनि के भन्छ प्रलोभित भएका रहेछौँ भन्ने मैले त्यहाँ बुझेँ। हुन त यो ट्रान्जिसनल पिरियडमा यस्तै हुन्छ। भोलि पर्सि के हुन्छ भने संस्थामा काम गर्ने मान्छे खोज्नुपर्ने स्थिति पनि हुन्छ। यो मैले भोगेको पनि छु। मैले हङकङमा पनि भोगेँ। हङकङमा पनि पहिला पहिला त्यसरी संस्थामा काम गर्ने हामी अध्यक्षहरू हुने भन्ने धेरै हुन्थे र कति बेला त्यो अध्यक्ष तपाईँले आएर गरिदिनु पर्यो भनेर पनि भन्ने स्थिति थियो। मैले पनि मेरा 2टा अध्यक्षहरूलाई चाहिँ लो हजुरहरू आएर चाहिँ अध्यक्ष बसिदिनुहोस्, म सचिव भएर चलाउँछु, किनभने संस्थालाई त हामीले बचाउनु पर्छ भनेर काम गरेको थिएँ। युकेमा अहिले धेरैजनालाई अध्यक्ष हुने मन भएको पनि पाएँ मैले। त्यो पनि ठिकै हो। भोलि पर्सि गर्दै जाँदाखेरि अब त्यो अध्यक्ष पद पनि वाक्क लागेर आउँछ, किनभने काम गर्न त्यति सजिलो छैन। धेरै टेन्सनहरू छ, स्ट्रेसहरू हुन्छ, सबैलाई मिलाएर लानु सकिन्छ। र हिजो मलाई अब किरात याक्थुङ चुम्लुङ युकेको अध्यक्षले तपाईँ प्लिज नबोलिदिनुहोस् पनि भनेर मलाई रिक्वेस्ट गर्नुभयो। उहाँलाई त्यो टेन्सन थियो, सायद मैले अलरेडी बोल्छु कि त्यो फ्लोरमा झै झगडा पो हुन्छ कि भन्ने उहाँलाई त्यो टेन्सन थियो। त्यो टेन्सनले गर्दाखेरि सायद अब म अर्को पाल गर्दिनँ भन्ने पनि मान्छेहरूलाई हुन्छ। यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ अहिले मान्छेहरूमा म अध्यक्ष पदमा हुन्छु, महासचिवमा हुन्छु भन्ने एउटा लालच आएको छ र त्यो केही दिनहरूमा त्यो हटेर जानेछ। र केही वर्ष पछाडि यो याक्थुङ चुम्लुङमा मानिसहरू आएर गरिदिनुहोस् न भनेर खोज्ने दिनहरू आउनेछन् र त्यो दिनहरूमा हामीले फेरि संस्थालाई त जीवित बनाएर लानुपर्छ। त्यसो गर्दाखेरि मेरै गोरुको 12 टक्का भन्ने जुन अहिलेको हामी ट्रान्जिसनल पिरियडमा छौँ, भोलि त्यो पिरियडमा हुने छैनौँ भन्ने आशावादी पनि छु। र आजको दिनमा अथवा हिजो हामीले त्यहाँ प्रस्ताव गरेका किरात राखिनु हुँदैन भन्ने कुराहरूलाई अब अध्ययन अनुसन्धान गर्ने एउटा टोली बनाउने भन्ने उहाँहरूले कुराकानी गर्नुभएको छ। त्यसमा एउटा प्रवेश भएको छ। भोलि यो किरात शब्द नहुने कुराहरूमा पारित अवश्य हुनेछ, किनभने भोलि धेरैले बुझ्नेछन्। र हिजो मलाई धेरैले पनि बहसहरू पछाडि कुराकानी गरे पर्सनल रूपमा, तपाईँले धेरै कुरोहरू जान्नुभएको रहेछ, मैले त अथवा हामीले यो बुझेका थिएनौँ भन्ने कुराहरू पनि आए। र त्यसमा मैले भने छलफल गर्दै जानुपर्छ। हामीले हाम्रो 12 के भन्छ मेरै मात्रै कुरा हुनुपर्छ भनेर चाहिँ जानु हुँदैन। हामी टेबुलेसन गर्नुपर्छ, तर्कहरू गर्नुपर्छ, छलफलहरू गर्नुपर्छ। बरु 10 वर्ष लागोस्, 20 वर्ष लागोस् न, छलफलहरू गरेर चाहिँ एउटा निचोड निकाल्नुपर्छ। एउटा शब्द बोल्ने बित्तिकै हुँदै होइन भनेर चाहिँ मूर्खैपूर्ण हामीले आवाजहरू उठाउनु हुँदैन। अब हामी त्यो स्तरको, त्यो स्टेजको युगको मान्छेहरू होइनौँ भनेर मैले त्यो धेरैजनाहरूलाई सम्झाएँ पनि। उहाँहरू त्यसमा कन्भिन्स पनि हुनुभयो। मलाई त्यो खुसी पनि लाग्यो। र अब म यहाँभन्दा धेरै कुरा भन्दिनँ, मेरो भिडियो पनि निकै लामो भएर गयो।
यहाँहरूले धैर्य भएर सुनिदिनु होला, किनभने यो एउटा डकुमेन्टेसन पनि हुनुपर्छ र यो नेपाली पढ्न नजान्ने युकेका युवाहरूलाई पनि मेरो यो भिडियोले अवश्य ज्ञान दिनेछ भन्ने मलाई लागेको छ र नेपाल लगायत विश्वका जुनसुकै देशमा रहेका याक्थुङहरूले गैर याक्थुङहरूले पनि मेरो विचारहरू सुनेर कमेन्टहरू गरिदिन सक्नुहुनेछ। सेवारो नगेन।